जाति भाषा फरक होला देश सबै जुटी सृजनाले सजाउनु छ देश सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र भक्तपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको 8औं वार्षिक साधारण सभा 2072 साल पुस 23 गते ललितपुरमा सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै कृषि विकास मन्त्री हरिबोल गजुरेलले जनताको अपेक्षा अनुरूप संरचना मूल्य मान्यता र संस्कारमा परिवर्तन गरी नयाँ ढंगले अगाडि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्रका लागि सहकारी उपयुक्त माध्यम भएको बताउनुभयो। मन्त्री गजुरेलले अन्य पेशा र व्यवसायमा लामो सेवापछि पेन्सन प्राप्त भए जस्तै सरकारले कृषकहरूलाई पनि पेन्सनको व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। राष्ट्रिय सहकारी संघका अध्यक्ष एवं सांसद केशव प्रसाद बरालले नेपालको संविधानमा सहकारीलाई महत्वपूर्ण स्थान दिएको बताउँदै सहकारी र स्वदेशमा उत्पादन भएका वस्तुहरूको प्रयोग गर्न सबैलाई आग्रह गर्नुभयो। नेपाल केन्द्रीय स्वास्थ्य सहकारी संघका अध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले कृषि पेशा र कृषक सम्मानित रहेको बताउँदै कृषि सहकारी संघ संस्थाहरूलाई स्वास्थ्यका लागि फाइदा पुग्ने वस्तुहरू मात्र उत्पादन गर्न आग्रह गर्नुभयो। सांसद पशुपति चौलागाईले सरकारले सहकारीलाई बलियो बनाउन प्रशोधन प्रवृद्धि र बजारीकरणमा सक्षम बनाउनु पर्ने बताउनुभयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारीले नेपाल सरकारको नीति र कार्यक्रमहरूमा कृषि सहकारीहरूलाई महत्वपूर्ण साझेदारको रूपमा लिइएको बताउनुभयो। उहाँले कृषि नेपालको विकासको प्रमुख आधार र गौरव रहेको बताउँदै सहकारी कार्यालयहरू जिल्ला जिल्लामा विस्तार गर्दै लैजाने जानकारी दिनुभयो। सहकारी विभागका कायम मुकाम रजिस्ट्रार विष्णु प्रसाद घिमिरेले कृषि सहकारीहरू किसानलाई सेवा दिन सफल रहेको बताउनुभयो। संघका अध्यक्ष खेमबहादुर पाठकको सभापतित्वमा सम्पन्न साधारण सभामा अध्यक्ष पाठकले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै गरिब, अति गरिब, पिछडिएका वर्ग र महिलाहरूलाई सहकारी समूहहरूमा आबद्ध गराई उनीहरूको उन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। संघका उपाध्यक्ष एकराज उप्रेतीले स्वागत गर्नुभएको कार्यक्रममा कोषाध्यक्ष गीता केसीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। साधारण सभामा उत्कृष्ट उत्पादन गर्ने विभिन्न सहकारीका सदस्यहरूलाई पुरस्कृत गरिएको थियो। साधारण सभामा मुलुकभरका कृषि सहकारी संघ संस्थाहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका सिद्धिपुर स्थित स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको प्रथम वार्षिक साधारण सभा 2072 साल पुस 18 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका निर्देशक कृष्ण प्रसाद दाहालले सहकारीको मुख्य उद्देश्य सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्ने हो भन्नुभयो। उहाँले सदस्यहरूको आवश्यकता अनुसार स्थानीय स्रोत र साधनको परिचालन गरी संस्थाले व्यावसायिक क्रियाकलाप सञ्चालन गर्नुपर्ने बताउनुभयो। श्री दाहालले महिला र अपाङ्ग लक्षित कार्यक्रम सञ्चालन गर्न समेत आग्रह गर्नुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका उपनिर्देशक जनकराज पौडेलले सदस्यहरूको सक्रियता र नेतृत्वको सक्षमताले गर्दा नै संस्था सबल हुने बताउँदै
नियमित बचत गर्ने बानीको विकास गर्न र उद्यम व्यवसाय गर्न सदस्यहरूलाई आग्रह गर्नुभयो। संस्थाका अध्यक्ष किरण कुमार महर्जनको सभापतित्वमा सम्पन्न कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका संचार अधिकृत विजय चापागाई, बहुउद्देश्य सहकारी संघ लिमिटेड ललितपुरका कोषाध्यक्ष किशोर महर्जन, स्थानीय माउन्ट ओलिभ स्कूलका प्रिन्सिपल विशाल याम्फू लगायत वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभामा ज्येष्ठ नागरिक, नियमित बचत गर्ने सदस्यहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो कला प्रस्तुत गरी मनोरञ्जन प्रदान गराएका थिए। दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आज हामी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ भक्तपुर जिल्लाको ताथलीमा रहेको पौरखी सामुदायिक कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। कृषि पेशा प्रत्यक्ष रूपमा मानिसको जीवनसँग सम्बन्ध राख्दछ। अर्को शब्दमा भन्ने हो भने कृषि नै जीवन हो। कृषि बिना मानिसको जीवनको कल्पनासम्म पनि गर्न सकिँदैन। तसर्थ कृषिलाई समग्र जीवन सञ्चालनको आधार मान्न सकिन्छ। हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने अधिकांश जनताको पेशा कृषि नै रहेको छ। प्राय गरी नेपालको ग्रामीण भेगका बासिन्दाको जीवन गुजाराको प्रमुख माध्यम कृषि नै रहेको पाइन्छ। तर विभिन्न कारणवश समयानुकूल अपेक्षित तवरबाट यसको व्यावसायिक वृद्धि विकास हुन सकेको देखिँदैन। तर अर्कोतर्फ समग्र देशको विकासको लागि कृषिमा आधुनिक प्रणालीको विकास र विस्तार अपरिहार्य रहेको देखिन्छ। यही यथार्थलाई आत्मसात गर्दै देशका कतिपय सहकारी संस्थाले कृषि विकासलाई प्राथमिकता दिई कार्य गर्दै आएको पाइन्छ। कृषिमा आधारित सहकारी संस्था मार्फत पनि उल्लेखनीय कार्य भएको कतिपय उदाहरणहरू देख्न सकिन्छ। यसैको सूचीमा रहेको भक्तपुर जिल्लाको महामञ्जुश्री नगरकोट नगरपालिका वडा नम्बर 2 ताथलीमा रहेको यो पौरखी सामुदायिक कृषि सहकारी संस्था पनि एक हो। विक्रम सम्वत 2069 सालमा 34 जना जागरूक व्यक्तिहरूको सहभागितामा विधिवत दर्ता भएको यो सहकारी संस्थाले कृषि तथा पशु पंक्षी पालनका विभिन्न पाटामा उल्लेखनीय कार्य गर्दै आएको पाइन्छ। पौरखी सामुदायिक सहकारी मार्फत गरिएको यो व्यावसायिक कृषि कार्यमा मूल रूपमा जैविक खेतीलाई जोड़ दिएको पाइन्छ। अहिले हामीले कार्यक्रम भन्नाले त्यहाँ चाहिँ अब कुखुरा छ, गाई छ, बाख्रा छ। अर्ग्यानिक फिल्डमा हामीले 10 रोपनी जतिमा अर्ग्यानिकमा चाहिँ विभिन्न खालका प्रडक्टहरू चाहिँ उत्पादन गरेछौँ। अनि त्यसपछि टनेलमा गलबेडाहरू उत्पादन गरेछौँ। अलिकति एग्रिकल्चरमा चाहिँ फोकस गरौँ, जुन हामीले विषादी चिजहरू धेरै खाइन्छ, जसको कारण विभिन्न खालका रोगहरू आइरहेछन् बाहिर। त्यसलाई चाहिँ अलिक घटाउनको लागि हामीले कृषिमा चाहिँ अलिक बढी ध्यान दिउँ जस्तो लाग्छ। गाईमा हामीले राम्रो गरे जस्तो लाग्छ। कुखुरा पनि हामीले ब्रोइलर पनि होइन, त्यो लोकल पनि भन्न नसकिने, ब्रोइलर पनि भन्न नसकिने त्यस खालको कुखुरा चाहिँ हामीले प्रोडक्सन गर्न सुरु गरियो। सहकारी संस्थाले सञ्चालन गरेको गाई पालन व्यवस्थित र वैज्ञानिक रहेको देखिएको छ। गाईहरूको लागि पर्याप्त ठाउँ, उज्यालो, स्वच्छ हावा ओहोर दोहोर हुने तथा दाना पानीको लागि उपयुक्त हुने तवरबाट यहाँ व्यवस्था मिलाइएको छ। आवश्यकता अनुसार यिनीहरूको रेखदेखको लागि जनशक्तिको प्रबन्ध पनि मिलाइएको छ। अर्कोतर्फ गोबर तथा मूत्रको सञ्चयको साथै यिनबाट जैविक विषादी निर्माण तथा खेतबारीलाई उर्वर बनाउन सघाउने कम्पोस्ट बनाउने पनि गरिएको छ। यसले गर्दा गाईबाट दूध उत्पादनको साथै कम्पोस्ट मलले कृषि उत्पादनमा पनि सघाउ पुगेको देखिएको छ। हाल यहाँ 20-25 वटा गाई रहेका छन् र यिनबाट दैनिक 100 लिटर भन्दा बढ़ी दूध उत्पादन हुने गरेको भनाइ पाइन्छ।
यसको बजारको पनि खासै समस्या रहेको देखिन्न। दुध हामी दिनमा बिहान र बेलुका गरेर 100 लिटर उत्पादन गर्छौं। अनि बजार चाहिँ हाम्रो कोटेश्वर अनि गट्ठाघर यतातिर छ। अफिसले मलाई त्यही 8,000 तलब दिनुहुन्छ अनि बच्चाहरू छुट गरेर राखिदिनु भएछ। 20,000 लाग्ने ठाउँमा अरू अफिसले बिहोर्नुहुन्छ। गाई फार्मको सफाई तथा आहारको शुद्धतामा निकै ख्याल पुर्याउने गरिएको छ। गाई पालनको लागि आवश्यक पर्ने हरियो घाँसको आपूर्तिको लागि करिब 40 रोपनी जमिनमा उन्नत घाँस खेती गरिएको भनाइ छ। साथै यिनबाट घाँसको बिउ उत्पादन गर्ने पनि लक्ष्य लिइएको छ। गाई पालनको साथै व्यवस्थित तवरबाट संस्थाले बाख्रा पनि पालन गरेको छ। बाख्रा बस्ने ठाउँ, आहारको व्यवस्था लगायतका कुरामा राम्रो व्यवस्थापन मिलाएको देखिन्छ। यहाँ विभिन्न जातका 50 वटा बाख्रा पालिएका छन्। यसका साथै एकीकृत रूपमा कुखुरा पालनलाई पनि साथसाथै लगेको देखिन्छ। लोकल क्रस कुखुरा 1500 वटा यहाँ पालन गरिएको छ। यिनबाट हुने प्रत्यक्ष उत्पादनका अलावा कुखुराको सुलीलाई प्रांगारिक मलको रूपमा तयार गरी खेतीमा प्रयोग गरिएको पाइन्छ। यसरी एकीकृत रूपमा गरिएको व्यवसायले एक अर्कालाई पनि भर मिलेको देखिएको छ। हामी चाहिँ नितान्तै उत्पादनको क्षेत्रमा लागेको र सहकारी र उपभोक्ता जोड्नुपर्छ भन्ने उसमा लागेकोले हामीले 1 करोड 16 लाख जति लगानी भएको छ। 11 जना सदस्यहरूलाई हामीले रोजगारी दिएका छौं। यसबाट अब प्रतिफल वार्षिक के छ भने गाईबाट हामीले 28 लाखको दुध बिक्री गर्छौं, कुखुराबाट 40 लाख रुपैयाँको बेच्छौं। नेपाली ब्रिडका कुखुराहरू छन् हामीसित। बाख्राबाट 1 लाख रुपैयाँ, घाँस नर्सरी र बिरुवाबाट 7 लाख रुपैयाँ, प्रवेश पास जो हामी यहाँ भिजिट गर्न आएकाहरूसित थोरै शुल्क लिन्छौं, त्यसबाट 30,000 रुपैयाँ आम्दानी। यसरी कृषिजन्य क्रियाकलापबाट फाइदा पनि राम्रै मिलेको देखिएको छ, जसले संस्थागत विकासमा बल मिलेको त छ नै, साथै धेरैलाई रोजगार पनि जुराइदिएको छ। यसरी पशुपन्छी पालनमा आइपर्ने विभिन्न समस्या तथा तिनको समाधानको लागि संस्थाले प्राविधिकको पनि व्यवस्था मिलाएको छ। यहाँको समग्रमा बाख्रा र गाईको रोगको विषयमा कुरा गर्दाखेरि चाहिँ नि खास गाईमा पनि त्यति ठूलो समस्या अरू केही पनि छैन। यहाँ 1-2 वटा गाईहरूलाई त्यही मिल्क फिभरहरू ब्याए पछाडि 1-2 वटा हुन्छ। नत्र मैले यो विगत 2 वर्ष 2.5 वर्षको अन्तरालमा यहाँ आउँदाखेरि अरू खासै त्यस्तो ठूलो समस्या केही पनि देखाएको छैन। बाख्राहरूमा पनि त्यस्तै छ। सुरुमा चाहिँ नि एउटा अलिकता यहाँ समस्या थियो, त्यो उसले गर्दाखेरि हावापानी नमिलेर सुरुमा उहाँहरूले ल्याउनु भएको वर्ष। अहिले चाहिँ त्यो अब कन्ट्रोलमा आएको छ। अहिले बाख्राहरू पनि राम्रै छ, गाईहरू पनि राम्रै छ। मैले जे होस् आफूले गरेको काम म सन्तुष्ट छु। गाई, बाख्रा तथा कुखुराका अलावा संस्थाले कृषि उत्पादनमा अनियन्त्रित रूपमा प्रयोग हुने रासायनिक विषादीको प्रयोग र त्यसबाट वातावरण तथा मानव स्वास्थ्यमा पर्ने नकारात्मक असरतर्फ सचेतता अपनाउँदै जैविक खेतीलाई पनि जोड़ दिएको देखिन्छ। यसको लागि 7 रोपनी जमिनमा मौसमी तथा बहुवर्षीय तरकारी खेती र 3 रोपनी जमिनमा टनेल बनाई विषादी रहित तरकारी खेती गरेको भनाइ छ। खेती व्यवसाय सञ्चालन गर्दा यसको लागि आवश्यक पूर्वाधारको तयारीमा विशेष ध्यान दिएर उत्पादित वस्तुको बजारको व्यवस्था मिलाउनु पर्ने कुरामा ख्याल गरेर मात्र थालनी गर्नुपर्ने अनुभव संगालेको संस्थाका पदाधिकारीहरू बताउँछन्। सहकारी संस्थाले सञ्चालन गरेको यो कृषिजन्य उत्पादन तथा व्यावसायिक फार्म कुल 70 रोपनी क्षेत्रमा रहेको भनाइ छ, जसमा खेती तथा पशुपन्छी पालनका अलावा अफिस, भण्डारण तथा बस्ने ठाउँ समेत रहेको छ। खास गरी सहकारी संस्थाले सञ्चालन गरेका यस किसिमका कार्यबाट समाज तथा समुदायमा कृषिलाई व्यवसायीकरणतर्फ लैजाने प्रेरणा मिल्ने समेत अपेक्षा गरिएको संस्थाको यो कार्यले समान भू धरातलमा गर्न सकिने कार्यका बारेमा सकारात्मक सन्देश दिने आशाका साथ यो फार्मलाई नमूना बनाउने उद्देश्य लिएको देखिन्छ। यसलाई एउटा नमूनाको रूपमा पनि यो विकसित होस्, अरूको लागि पनि यो नमूना बनोस् भन्ने हामी चाहन्छौँ। जुन भौगोलिक स्थिति यहाँहरूले देख्नुहुन्छ, यो नेपालका प्रायः जसो पहाडी क्षेत्रहरूको अवस्था यस्तै किसिमको छ। यस्तो पहाडी भौगोलिक अवस्थामा पनि जहाँ हाम्रो संस्था छ
यो गाउँको छेउछाउ हाम्रो संस्थाको मात्र होइन छेउछाउको गाउँघरको पनि विकास होस् भन्ने हामी चाहन्छौँ। अनि चाहिँ हामी के गर्छौँ भने अब कुखुरा ल्याउँदाखेरि कमसेकम 1 महिना हामीले पालिसकेपछि त्यो हामीले बाहिर दियो भने बाहिर अरूले हुर्काउन सक्छ। जस्तो अहिले हामीले 500वटा कुखुरा मासिक चल्ला ल्याउँछौँ भने हामी त्यसलाई बढाएर 1000वटा ल्याएर त्यो बाहिर अरू पाल्न सक्ने गाउँघरमा, ताकि उहाँहरूको पनि आय स्रोत बढोस् र हाम्रो बजारलाई चाहिँ त्यसले पनि सपोर्ट गर्छ। जस्तो बाख्रामा चाहिँ कस्तो छ भने अब यसपालिबाट चाहिँ हामी के गर्दैछौँ भने हामीले उन्नत जातका बोकाहरू ल्याएका छौँ र अब आउँदा दिनमा चाहिँ हामी के गर्छौँ भने यो ब्रिडबाट हामी अगाडि जाँदैछौँ। यो हाइब्रिड, यो उन्नत ब्रिडका पाठापाठी उत्पादन गर्ने र त्यसको स्रोत केन्द्र बनाउने हाम्रो योजना छ। माछा पालनको लागि पनि आवश्यक प्रबन्ध मिलाएर अगाडि बढेको यस सहकारी संस्थाले माछा पालनमा भने खासै उपलब्धि नमिलेको अनुभव गरेको छ। बदलिदो परिस्थिति अनुकूल कृषिका आधुनिक प्रविधिलाई अवलम्बन गर्ने प्रयत्न सहकारी संस्थाले गर्ने प्रयास गरेको पाइन्छ। टनेल बनाई गरिएको तरकारी खेती, पशुपन्छी पालनमा अपनाएको प्रविधि, सिंचाईको लागि मिलाएको प्रबन्ध तथा यान्त्रिकरणमा गरेको प्रयोगलाई यसैको उदाहरणको रूपमा हेर्न सकिन्छ। संस्थाले आगामी समयमा कृषिजन्य वस्तुमा रहेको परनिर्भरतालाई कम गर्ने दिशामा ध्यान पुर्याउँदै जैविक खेतीलाई जोड़ दिने पनि सोच लिएको भनाइ छ। यसको साथै कृषि पर्यटनलाई महत्वका साथ बढ़ावा दिने पनि धारणा बनाएको छ। एग्रो टुरिज्म भन्ने विषय सायद नयाँ होला, मलाई चाहिँ अब कहाँ लागेको एउटा चाहिँ यस्तो खालको हामीले त्यहाँनिर सँगै एउटा सानो सानो कटेज बनाइदिने, त्यसमा चाहिँ ग्राहकहरू त बाहिरबाट धेरै जानै पर्दैन, हाम्रो मेम्बरले नै पुग्छ। त्यो मेम्बरहरू त्यहाँ गएर बस्ने र त्यो कोअपरेटिभ हाम्रो जुन फर्म छ, फर्ममा भएका प्रडक्टहरू खाने अर्ग्यानिक खालको चाहिँ मिक्स खालको हुन्छ नि, इन्टिग्रेटेड खालको एउटा त्यसरी कन्सेप्टमा जाने कि भन्ने म एकदम छिटै जाँदैछु। सायद नेक्स्ट मन्थदेखि त्यो काम सुरु गर्छु होला। त्यसको लागि हामीले जग्गा पनि लिइसकेछौँ। त्यहाँ एउटा कटेज बनाएर पहिला 2-4वटा कटेजमा सुरु गर्छौँ। त्यो राम्रो भयो भने चाहिँ एग्रो टुरिज्म भन्ने खालको नयाँ कन्सेप्ट जस्तो लाग्छ मलाई। कृषि प्रधान देशमा आधुनिक कृषि प्रणालीको प्रयोग गर्दै सीमित जमिनबाट बढ़ीभन्दा बढ़ी उत्पादन गर्ने दिशामा पौरखी सामुदायिक कृषि सहकारी संस्थाले गरेको कार्यलाई निश्चय नै प्रशंसापूर्वक हेर्न सकिन्छ। यसबाट आधुनिक कृषिप्रति स्थानीयमा विश्वास जगाई परम्परागत खेतीलाई आधुनिकतामा रूपान्तरण गर्न सहयोग पुग्ने विश्वास पनि गर्न सकिन्छ। तर ठूलो लगानीबाट सीमित व्यक्तिको मात्र सहभागिता रहने कार्यले सहकारीको भावना र मर्मलाई छुन नसक्ने हुँदा समाजका सीमान्तकृत गरीब विपन्नलाई समेटेर सहकारीको सम्भावनातर्फ सचेतता अपनाउँदै समाजका सबै वर्ग समुदायलाई समावेश गर्दै व्यावसायिक कृषिका क्रियाकलापको माध्यमबाट उनीहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकास गर्न सके यस्ता कार्यले अझै पूर्णता पाउने महसुस गर्न सकिन्छ। तसर्थ सीमित व्यक्तिमा मात्र केन्द्रित नभई समाजका सबै वर्ग समुदायको हितमा सहकारी संस्था सञ्चालन गरी उनीहरूको जीवनस्तर माथि उठाउने मार्गमा संस्थाले सञ्चालन गर्ने हरेक कार्यक्रमले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।